नमस्कार। नेपाल खोज अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। नेपाल खोज अनलाइनको बहस कार्यक्रममा आज हामी नेपाली कांग्रेसको आसन्न महाअधिवेशनका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौं र आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका उपसभापति बिमलेन्द्र तिमी। नमस्कार। धन्यवाद। नेपाल यो नेपाली कांग्रेसको जुन अधिवेशन हुन गइरहेको छ, यो अधिवेशनलाई लिएर अझै पनि संशयको स्थिति छ। कोभिडको महामारी, पार्टीको आन्तरिक तयारी, यो बीचमा चाहिँ कस्तो भइरहेछ र यसलाई यसको सुनिश्चितता अधिवेशन हुन्छ भन्ने कसरी गर्नुहुन्छ? कोभिडको महामारी यो नेपाली कांग्रेसको लागि मात्रै होइन, सबैको लागि धेरै ठुलो चुनौतीको विषय पनि हो र कोभिड महामारीबाट कसरी ज्यान जोगाउने आफूलाई, आफ्नो परिवारलाई, नेपाली जनतालाई, मतदातालाई, यो सरकारको पनि, राजनीतिक दलको पनि र हामी सबै सचेत नागरिकको यो पहिलो प्राथमिकता, पहिलो कर्तव्य त्यही हो। म सुरुदेखि डे 1 देखि जुन बेलामा कोभिडको पहिलो फेज आएको थियो, त्यो बेलादेखि म के भन्ने छु, मेरो आफ्नो धारणा सबैको मेरो लागि नयाँ धारणा होइन, तर अहिले हामी सबैले कोभिडबाट कसरी जोगिने र दलको हिसाबले, राज्यको हिसाबले यी दलको जिम्मेवारी जनताप्रति छ भने, राजनीतिको जिम्मेवारी यदि जनताप्रति छ भने सबैले आफ्नो राजनीतिक क्षेत्रबाट जनताको जीवन कसरी सुरक्षित राख्ने, त्यतातिर उन्मुख हुनु, कर्तव्यनिष्ठ हुनु, त्यससँग सम्बन्धित सबै आवश्यक कदमहरू चाल्नु पहिलो प्राथमिकता हो। त्यसकारण तपाईले उठाउनु भएको नेपाली कांग्रेसको महाधिवेशनसँग यो कोभिडको महामारी भएको कारणले जोडिएको र महाधिवेशन समयमा हुन्छ कि हुँदैन भन्ने कुरा गर्नुभयो, त्यो छुट्टै विषय हो। तर अहिले हामीले कोसिस गरिरहेका छौं कि महाधिवेशन समयमै गर्दा, किनभने हामीसँग यसको संवैधानिक बाध्यता पनि छ। संविधान अनुसार नेपाली कांग्रेसको महाधिवेशन, नेपाली कांग्रेसको मात्रै होइन, कुनै पनि राजनीतिक दलको महाधिवेशन आफ्नो आफ्नो पार्टीको विधानले निर्धारण गरेको 5 वर्षभित्र गर्नुपर्छ। 5 वर्षभित्र गरेन भने 6 महिना मात्रै हो बढाउने समय। अब हुन त अरू पनि राजनीतिक दलहरूको महाधिवेशन भएको छैन, तर नेपाली कांग्रेसको बारेमा हामी चिन्तित हुनु स्वाभाविक हो। नेपाली कांग्रेसकै बारेमा फेरि पुरा देशवासी, नागरिक समाज पनि नेपाली कांग्रेसकै महाधिवेशनमा बढी चिन्तित छ। यो हाम्रो देशको नेतृत्वदायी पार्टी हो। यो त्यो हाम्रो लागि प्लस पोइन्ट, खुसीको विषय हो, किन अरू कुनै दलको बारेमा चासो नराख्ने, नेपाली कांग्रेस कसरी के गर्दैछ, कहिले अधिवेशन हुन्छ, त्यसमा सबभन्दा बढी तपाईको छलफल हुनु, बहस हुनु, त्यतापट्टि सबैको ध्यान हुनु भनेको त त्यो पनि एउटा प्रमाण हो कि नेपाली कांग्रेसलाई मात्रै जिम्मेवार पार्टीको रूपमा जनताले विश्वास गरेको छ। त्यसकारण संविधान अनुसार 78 भदौको 19 गतेसम्म महाधिवेशन गरिसक्नुपर्छ। त्यसैले हामीले पहिले भदौ 7, 8, 9, 10 थियो। अब अहिले यो गृह कार्य गर्नमा अलिकति हामीले समय लागेको हुनाले, कोरोनाको कारणले हामीले 16, 17, 18, 19 गतेको लागि चाहिँ हामीले तोकेका छौँ। र त्योभन्दा पहिले क्रियाशील सदस्यताहरूको काम भइरहेको छ। क्रियाशील सदस्यताको बारेमा दुईटा समस्या छ। एउटा कोरोनाको कारणले गर्दाखेरि देशभरिमा, जिल्लामा, क्षेत्रमा, वडामा तपाईको भेला हुने अवस्था छैन, मिटिङ हुने अवस्था छैन। त्यो प्रतिकूल अवस्थामा पनि ज्यान जोखिममा राखेर साथीहरूले त्यही पनि क्रियाशील सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यताको आवेदन भर्ने काम, सूचीबद्ध गर्ने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। र हिजोसम्मको रिपोर्ट अनुसार अहिले 8,20,000, 30,000 कति क्रियाशील सदस्यताको सूची केन्द्रमा तपाईको इन्ट्री भइसकेको छ। हामीले डिजिटल सिस्टमबाट इन्ट्री गराउने प्रणाली प्रारम्भ गरेका छौँ। त्यो पनि नेपाली कांग्रेस नेपालको पहिलो पार्टी हो कि यो तरिकाले हामी गर्दैछौँ। क्रियाशील सदस्यता छानबिन समिति गठन भएको छ, जसले काम गर्दैछ, दिनरात बसेर काम गर्दैछ। हामीहरू पनि उहाँहरूलाई सहयोग गरिरहेका छौँ। त्यसकारणले महाधिवेशन तपाईको तोकेको समयमा हुन्छ। अब कोरोना महामारीको प्रतिकूलतालाई पनि ध्यानमा राखेर महाधिवेशन कसरी गर्ने त्यसको चाहिँ हामीले बारेमा छलफल गरिरहेका छौँ, तर महाधिवेशन हुन्छ। यो कांग्रेसको महाधिवेशनमा यसपालि लगभग 10 लाख क्रियाशील सदस्य हुने भन्ने कुरा छ। यत्रो ठुलो सङ्ख्या हैन, त्यसमा पनि अब मेचीदेखि महाकालीसम्म, वार्ड समितिदेखि लिएर केन्द्रीय सभापतिसम्मको चाहिँ नयाँ नेतृत्व आउँदैछ।
यो पार्टीभित्र पुस्ता पनि अब समय पनि निकै भइसक्यो, एउटा अर्को पुस्ता पनि आइसक्यो। नेतृत्व चाहिँ हस्तान्तरण वार्डैदेखि चाहिँ नयाँ पुस्ता आउने कतिको सम्भावना देख्नुहुन्छ पार्टीभित्र? हो त, राजनीतिमा कस्तो हुन्छ भनेदेखि दुनियाँमा जहाँ पनि, यहाँ मात्रै होइन, राजनीतिमा के हुन्छ भने यो सबै कुरा सँगसँगै हुन्छ। पहिलेदेखि काम गर्दिरहेको पुस्ता पनि संलग्नै हुन्छ, बिचका पुस्ताहरू पनि संलग्न नै हुन्छन्, सक्रिय नै रहन्छन्, र नयाँ पुस्ता पनि जोडी नै रहन्छ। यो त निरन्तर, यो एउटा पुस्ताले हटाएर अर्को पुस्ता आउने होइन, यो के भने यो सँगसँगै समावेश भइरहने हो। खालि यसको सुन्दर पक्ष र यदि तपाईँको सफलतापूर्वक भयो भने जति पटक हुन सक्छ नयाँ पुस्तामा तपाईँको राजनीतिक नेतृत्वहरू हस्तान्तरण गर्दै जानु, जसरी देशको लागि राजनीतिक नेतृत्व हस्तान्तरण गर्दै जानु उपयुक्त हुन्छ, त्यसरी पार्टीको लागि पनि उपयुक्त हुन्छ। मलाई विश्वास छ अहिलेको यसपालिको क्रियाशील सदस्यता जति आएको छ, नयाँ क्रियाशील सदस्यता तपाईँको नवीकरण जति गर्नु त्यो महाधिवेशनमा 4,70,000 जति क्रियाशील सदस्यता थियो, नयाँ उत्तिकै आएको छ नि त। यसको अर्थ के हो भनेदेखि मैले पाएको अहिलेसम्मको तथ्याङ्क अनुसार 40 भन्दा मुनि एज ग्रुपको तपाईँको लगभग टोटल मिलाएर तपाईँको 3 लाख जतिको क्रियाशील सदस्य छ भनेदेखि 10 लाखमा 3 लाख प्लस तपाईँको 40 वर्ष उमेर पुगेको भन्दा मुनिको हुनु भनेको त नेपाली काङ्ग्रेसमा युथ जेनेरेसनको अथवा नयाँ पुस्ताको त पर्याप्त अवसर देखिन्छ नि त। त्यसकारण नेपाली काङ्ग्रेसमा युवा पुस्ता आकर्षित छैन, संलग्न छैन भन्ने कुरा होइन। यो नेपाली यसपालिको अधिवेशनमा तपाईँले आफैले पनि केन्द्रीय सभापतिको दाबी प्रस्तुत गर्नुभएको छ, यसको पृष्ठभूमि अथवा आधार के हो? होइन, पृष्ठभूमि के अब हेर्नुहोस्, राजनीतिमा म विद्यार्थी हुँदाखेरिदेखि लागेको, मेरो परिवार राजनीतिक पृष्ठभूमिको भएको, मेरो हजुरबुवा राजेश निधि राणा शासनको विरोधी हुनुहुन्थ्यो, मेरो पिताजी महेन्द्र निधि त नेपाली काङ्ग्रेस को संस्थापना कालदेखि नै शीर्ष तहमा हुनुहुन्थ्यो र पञ्चायत कालमा त्यो बेलामा जब राजाले उहाँलाई मन्त्री बनाउनको लागि लोभ दियो, उहाँले मान्नु भएन। जब उहाँले संसदीय प्रणालीको राजाले समाप्त गरिदियो, पिपी कोइराला कृष्णजी लगायत नेताहरूलाई गिरफ्तार गर्यो, त्यो बेलामा राजाले कोसिस गरेको थियो मेरो पिताजीलाई महेन्द्र निधिलाई कि साथ दियोस् भनेर। तुलसी गिरीको घर जनकपुर, गिरी फ्यामिलीहरूसँग हामीहरूको पारिवारिक दोस्ती मित्रता चल्दै थियो। त्यस कारण तत्कालीन राजा महेन्द्रले तुलसी गिरीको माध्यमबाट, रुद्रप्रसाद गिरीको माध्यमबाट महेन्द्र निधिजीलाई पञ्चायतलाई समर्थन गर्नको लागि कोसिस गरेको थियो, तर मेरो पिताजीले मान्नु भएन। त्यस कारणले उहाँ जेल बस्नु पर्यो। म त बाल्यकाल हुँदाखेरि नै अब 5-6 वर्षको उमेरमा नै मेरो पिताजीको गिरफ्तारी मैले देखेको छु र त्यसपछि लगातार पिताजी महेन्द्र निधि निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा नेपाली काङ्ग्रेसको अगुवाईमा नेपाली काङ्ग्रेसको लागि सक्रिय रहनुभयो। जेल नेल सबै भोग्नुभयो उहाँले र पटक जेल बस्नुभयो। उहाँले जलेश्वर जेल, काठमाडौँमा जेलमा बस्नुभयो। त्यस कारणले मैले भने मेरो एउटा राजनीतिक पृष्ठभूमि छ र म पनि मेरो मनमा तत्कालीन राजतन्त्रप्रति र निर्दलीय पञ्चायती व्यवस्थाप्रति जुन विद्रोहको भावना भयो त्यो चाहिँ गहिरिँदै गयो र त्यसले गर्दाखेरि म आन्दोलनमा, परिवर्तनको पक्षमा र राजनीतिमा सक्रिय हुँदै गएँ। मेरो संलग्नता भनेको जस्तो 10 क्लास पढ्दाखेरि नै जनकपुरको सरस्वती हाई स्कुलमा कक्षा 10 मा पढ्दा म जेल गएको थिएँ। त्यहाँको टेस्ट इक्जामिनेसनमा जेलमै दिएँ। त्यसपछि फेरि तपाईँको कलेजमा पढ्दा आइकम इक्जामिनेसन जेलमा दिएँ। जदुकुहा गोलीकाण्ड हुँदा जसमा कामेश्वर कुशेश्वर शहीद भयो, म चाहिँ सिन्धुली गढी जेल, जहाँ गढी छ नि अहिले बर्दिवास जाने बाटोमा तपाईँको एउटा गढी भन्ने ठाउँ छ, त्यो तपाईँको जेल थियो, त्यहाँ म बसेको छु। रामेछाप जेलमा बसेको छु, भङ्गेरीमा। काठमाडौँमा तपाईँको केन्द्रीय कारागारमा बसेको छु, नक्फु जेलमा बसेको छु, होइन, सर्लाहीको जेलमा बसेको छु। मैले तपाईँलाई यो मेरो राजनीतिक पृष्ठभूमि भनेको म त विद्यार्थी कालदेखि नै निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलनमा
नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेस आपद आन्दोलनमा निरन्तर सक्रिय रहँदै आएको छु र निरन्तर सक्रिय रहँदाखेरि तपाईँको जब यो 36 सालको जन्मसङ्ग्रह होस्, बिपी कोइरालाले मलाई 36 सालको जन्मसङ्ग्रहको बेलामा नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्ष बनाउनु भयो उहाँकै यो वास्तवमा रोजाइ हो र राजनीतिमा सक्नु बुझेको गएको छु। अहिले पनि तपाईँको नेपाली काङ्ग्रेसको उपसभापति छु म। त्योभन्दा पहिले निर्वाचनमा भाग लिए, राजा ज्ञानेन्द्रले टेक ओभर गर्दा मलाई थुनामा राख्यो वा के भन्छ यहाँ यो दुवाकोटमा र यो नक्सालमा। त्यसकारण मेरो त सम्पूर्ण राजनीतिक जीवन नै तपाईँको सङ्घर्षदेखि पनि र लोकतन्त्रप्रति र नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध छ, समर्पित छ। अब अहिले 14औं महाधिवेशनमा म किन तपाईँको प्रश्न थियो भनेदेखि के आधार हो त यो सभापति उम्मेदवारीको लागि? आधार भनेको के भनेदेखि महाधिवेशन प्रतिनिधि साथीहरू, पार्टीका साथीहरूको चाहना के छ भनेदेखि अब आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस कसरी सुव्यवस्थित रूपले आउने, सक्षम रूपले आउने, वैचारिक प्रष्टताको साथ आउने र कसरी जित, मेरो पनि चाहना त्यो हो। 13औं महाधिवेशनसम्म मैले शेरबहादुर देउवाजीलाई लगातार समर्थन गर्दै आइरहेको छु, उहाँकै साथमा काम गर्दै आइरहेको छु, अहिले पनि उहाँको साथमा काम गरिरहेको छु म। 13औं महाधिवेशनको बेलामा ठोस रूपमा मैले शेरबहादुर देउवाजीलाई भनेको थिएँ कि यसपालि त तपाईँलाई जसरी पनि जिताउनु परेकै छ र यसपालि तपाईँ जित्नु हो भनेदेखि नेक्स्ट 14औं महाधिवेशनमा म चाहिँ तपाईँको तर्फबाट उम्मेदवार हुन्छु, म उम्मेदवार हुन्छु, तपाईँले मलाई समर्थन गर्नुपर्छ भनेर मैले पहिलेदेखि भन्दै आइरहेको हो। भनेपछि एउटा त मेरो राजनीतिक जीवन, राजनीतिक यात्रा जुन हो त्यसको हिसाबले पनि म सभापतिको लागि जति पनि त्यसलाई इलिजिबिलिटी भन्छ नि अङ्ग्रेजीमा, त्यो इलिजिबिलिटी र त्यो पूर्वाधार पूर्व शर्तहरू त मैले पुरा गरेको छु। त्यस कारणले पार्टी सभापतिको लागि मैले आशा गर्नु, इच्छा गर्नु त्यो अनुचित होइन र पार्टीको पनि नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व गर्न चाहन्छु र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व गरेर देशमा नेपाली काङ्ग्रेसको सशक्त भूमिका प्रस्तुत गर्न चाहन्छु र त्यही नै हो मेरो आधार, त्यही नै हो मेरो इच्छा। यो पार्टीमा तपाईँको उम्मेदवारी दिँदाखेरि तपाईँको प्राथमिकतामा रहने इस्युजहरू के हुन्? यो मेरो सबभन्दा प्राथमिकतामा रहने इस्यु के हो भनेदेखि हामीले धेरै प्रतिकूल अवस्थामा यो नेपालमा, जस्तो नेपालमा तपाईँको संसदीय प्रणाली हुँदाहुँदै पनि माओवादीहरूले तपाईँको सशस्त्र विद्रोह गरे। प्रत्येक दिन तपाईँको मान्छे मारिएको समाचार हामी बिहान बिहान सुन्थ्यौँ नि एफएममा, रेडियोमा होइन। नेपाली काङ्ग्रेसका कार्यकर्ता मारिएको छ, प्रहरीहरू मारिएका छन्, शिक्षकहरू मारिएका छन्, पत्रकारहरू मारिएका छन् र त्यस्तै तपाईँको माओवादी पक्षका लडाकुहरू पनि मारिएका छन्। भनेपछि नेपालमा तपाईँको माओवादीद्वारा सञ्चालित सशस्त्र विद्रोहको एउटा शान्ति प्रक्रियामा रूपान्तरण गर्नु जरुरी थियो र त्यस कारणले त्यो भयो। दुईटा पक्षमा भन्न चाहन्छु, शान्ति प्रक्रिया पनि सम्पन्न भयो र त्यही कारणले त्यस पृष्ठभूमिमा हेर्दा भने लामो कुरा नगर्दाखेरि नेपालमा हामीले राज्यको पुनर्संरचना पनि गऱ्यौँ, नयाँ संविधान पनि बनायौँ, माओवादी लडाकुहरूको व्यवस्थापन पनि गऱ्यौँ। ठुलो सङ्ख्यामा आखिर नेपालकै दाजुभाइ छोराछोरीहरूलाई संलग्न गरेर प्रशिक्षण दिएर बम र पिस्तौल र हतियार लगाएर लडाकुको सङ्गठन गरेको थियो नि त नेकपा माओवादीले। अब त्यसको व्यवस्थापन पनि गर्नु थियो, शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पक्ष र पाटो, त्यो पनि हामी सम्पन्न गऱ्यौँ। त्यतिले त पुग्दैन। राजनीतिक रूपान्तरणको सन्दर्भमा हामीले नयाँ संविधान बनाउनु थियो, नयाँ संविधान मार्फत राज्यको पुनर्संरचना गर्नु थियो, त्यो काम हामीले सम्पन्न गऱ्यौँ होइन। त्यसको अर्थ के हो भने आज नेपालमा तपाईँको 3 वर्ष पहिलेको कुरा गर्नुहुन्छ, 3.5 वर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली हामीले निर्माण गरेका छौँ। अब त्यसको लागि हामीले संविधान बनाएका छौँ। त्यो संविधान बनाइसकेपछि नयाँ संविधान चुनाव पनि भयो 3 वर्ष अगाडि। तर भयो के भनेदेखि नेपालको जुन राजनीतिक दल तपाईँको यो हामीले ल्याएको प्रणालीमा विश्वास गर्दछ
संघीयतामा, गणतन्त्रमा, लोकतन्त्रमा, संसदीय प्रणालीमा जुन नेपाली काङ्ग्रेस विश्वास गर्दछ त्यो नेपाली काङ्ग्रेसले तपाईँको गएको 3 वर्ष पहिलेको आम निर्वाचनमा बहुमत प्राप्त गर्न सकेन। बहुमत प्राप्त गर्न मात्रै सकेन हो कि हामी अत्यन्त थोरै 165 निर्वाचन क्षेत्रमा जम्मा 23वटा निर्वाचन क्षेत्रमा हामी जित्यौँ। 275 सदस्य भएको प्रतिनिधि सभामा हाम्रो जम्मा 63 जना समानुपाती मिलाएर 63 जना मात्रै हाम्रो सदस्यहरू हुनुहुन्छ भनेपछि त हाम्रो हैसियत कस्तो भयो भनेदेखि तपाईँको यो जुन संसदको बैठक बोलाउनको लागि कुनै एजेन्डा जनताको र देशको सरकारको विषयहरूमा छलफल गर्न चाहन्छौँ भनेर संसदको विशेषाधिकार छ नि बैठक बोलाउनको लागि, त्यसको लागि 1/4 सदस्य पुग्नुपर्छ, त्यो पनि छैन हामीसँग हैन। तर एकातिर प्रणाली जुन आएको ल्यायौँ हामी, त्यसमा कम्युनिस्ट प्रणाली आएन, तानाशाही प्रणाली आएन, एकदलीय प्रणाली आएन, निर्दलीय प्रणाली आएन हैन। त्यसमा हामी चाहिँ प्रतिकूल अवस्थामा पनि लोकतान्त्रिक प्रणाली ल्याउन सफल भएका छौँ। त्यो नेपाली काङ्ग्रेसकै वैचारिक प्रतिबद्धता, प्रस्ता र सुझबुझको कारण आएको। तर चुनाव भइसकेपछि जुन पार्टी विजयी भयो र पार्टीको जुन नेता अहिले सरकार सञ्चालन गर्ने ड्राइभिङ सिटमा छ, त्यसको विश्वास तपाईँको सङ्घीयताप्रति छैन, त्यसको विश्वास गणतन्त्रप्रति छैन, यो लोकतन्त्रप्रति छैन, यो प्रणालीप्रति नै छैन। त्यो सबभन्दा ठुलो समस्या रहेछ अहिले। त्यसकारणले अहिले अब 3 वर्षको अनुभव जुन छ अहिले, तितो अनुभव चारैतिर सबै क्षेत्रमा तपाईँको भाड भैलो देखेका छौँ हामीले। त्यसबाट मुक्ति पाउन र संविधान र त्यस्तै तपाईँको प्रणालीलाई सुरक्षित राख्दै, संरक्षण गर्दै, त्यसको संरक्षण पनि गर्नु पर्यो, प्रणालीको संरक्षण गर्नु पर्यो, संविधानको संरक्षण गर्नु पर्यो र संरक्षणको साथसाथै सम्वर्धन पनि गर्नु पर्यो। त्यो गर्नको लागि नेपाली काङ्ग्रेस तपाईँको अगाडि फेरि आउनु पर्दछ। नेपाली काङ्ग्रेसको काँधमाथि फेरि जिम्मेवारी आएको छ। 14औं महाधिवेशनबाट यी नै उद्देश्यहरूको लागि आफूलाई सक्षम बनाउन, योग्य बनाउन, नेपाली काङ्ग्रेसलाई योग्य बनाउनको लागि हामीले काम गर्नुपर्छ र मेरो बुझाइ त्यसैको लागि हो। म के चाहन्छु भनेदेखि नेपाली काङ्ग्रेसलाई 14औं महाधिवेशनबाट यसरी सक्षम रूपमा हामी चाहिँ तयार भएर बाहिर निकालौँ कि यो नेपाली काङ्ग्रेस पार्टीले आगामी निर्वाचनमा रुखछापमा बहुमत ल्याउनको लागि जनता र मतदातामाथि भरोसा सिर्जना गर्न सकोस् कि नेपाली काङ्ग्रेस पार्टी नै हो जो कि सबै किसिमको भार भैरोलाई तपाईँको अन्त्य गरेर सुव्यवस्थित गरेर यसले प्रणालीको सफल सञ्चालन गर्न सक्छ। संविधानको सम्वर्धन, त्यसले दीर्घायु बनाउन सक्छ, टिकाउन सक्छ। त्यो नेपाली काङ्ग्रेस पार्टी नै हो। त्यस्तो किसिमको नेपाली काङ्ग्रेस म चाहिँ 14औं महाधिवेशनबाट तयार भएर निस्कोस्, त्यसको लागि मेरो उम्मेदवारी हो। त्यसको लागि म सभापतिको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। अहिले भन्नेहरू कतिपय कार्यकर्ताहरू चाहिँ शेरबहादुर दाइ र विमल दाइ चाहिँ एकसाथ चुनाव लड्नुहुन्न पनि भन्छन्। बिचमा चाहिँ एउटा कुरा पनि आयो कि शेरबहादुर दाइले पहिला फकाउँदिनँ म विमललाई भनेर भन्नुभयो, त्यसपछि फेरि अहिले फकाउन एउटा कमिटी नै बनाउनु भएको छ भन्ने पनि कुरा आएछ। के हो यो? त्यो त मलाई थाहा छैन। म पनि चाहन्छु शेरबहादुर नलड्नुहोस्, शेरबहादुरले मलाई नै समर्थन गर्नुहोस्। म पनि आशा गरेको छु अहिले समय छ हैन। आखिर नोमिनेसन भनेको त भदौको 12, 13, 14तिर हुन्छ। अहिले समय छँदैछ। म चाहन्छु शेरबहादुरको समर्थन प्राप्त पाऊ भनेर। सम्भावना चाहिँ कति विश्वास? धेरै सम्भावना छ। यो तपाईँले दुई पटक चाहिँ प्रकाशमान सिंह, शशाङ्क कोइरालाहरूसित भेट्नुभयो, त्यसको उद्देश्य या आउटकम के थियो त? कसरी? होइन, मैले यो भन्ने गरेको छु दुईवटा कुरा कि प्रकाशमानजी, शशाङ्क र म देशभरिका हाम्रा साथीहरू, पार्टीका नेताहरू, जिल्लाका, केन्द्रका, क्षेत्रका, निर्वाचन क्षेत्रका नेताहरू, साथीहरू जुन हुनुहुन्छ, उहाँहरूको के भावना देखिन्छ भने अब तपाईँहरू 3 जना पनि युनाइटेडली नेपाली काङ्ग्रेसको लागि एउटा कमन भोइस लिएर अगाडि बढ्नुहोस् है, अग्रसर हुनुहोस् है भन्ने साथीहरूको चाहना। त्यो चाहनाको बारेमा हामीहरू 3 जना सँगसँगै बसेर छलफल गरौँ न त। मैले नै अग्रसरता लिएर मेरो घरमा उहाँहरूलाई निम्ता गरेँ। त्यसपछि शशाङ्कजी कहाँ गएँ अस्ति, त्यसपछि गएर अब फेरि प्रकाशमानजी कहाँ बस्ने कुरा छ, भोलि पर्सि उहाँले बनाउनु होला। त्यसपछि गएर हामी मात्रै होइन, फेरि हामी 3 जनाले गरेर सबै कुरा हुन्छ भन्ने पनि छैन। तर हाम्रो 3 जनाको एउटा साझा धारणा, साझा दृष्टिकोण नेपाली काङ्ग्रेसको बारेमा र नेपालको राजनीतिमा बनोस्
जनताले पनि जान्न चाहन्छन्, डेमोक्रेटिक सोसाइटीले पनि सबैले यिनीहरू अब अग्रसर भइदिएको भए हुन्थ्यो भन्ने चाहना छ। र हामीले के भनेदेखि ठिकै छ, मैले त 2 पटक गएर प्रकाश मानजी कहाँ, 2 पटक गएर शशाङ्क कहाँ म सभापति बन्न लड्न चाहन्छु, मलाई समर्थन गर्नुहोस् भनेर भने। उहाँहरू पनि म पनि लड्न चाहन्छु भन्नुहुन्छ। अब यो त भइरहन्छ नि त, सबैको चाहना हुन्छ होइन। त्यस कारणले कमसेकम ठिक छ, सभापतिको उम्मेदवार हुनेहरूको बिचमा पनि कमसेकम छलफल त हुनु पर्यो नि, सहकार त हुनु पर्यो नि, र एउटा साझा धारणा बनाउन सकिन्छ कि भन्ने। त्यस कारणले नेपाली काङ्ग्रेसका देशभरिका आम साथीहरूको भावना के रहेछ भने अहिले कि यो शेरबहादुरजी, रामचन्द्रजीहरूले अब तेह्रो महाधिवेशनका उम्मेदवारहरूको सिटोलाजीहरूले उहाँहरूले त गरिरहनु भएकै छ। अब चाहिँ विभिन्न निधि, प्रकाश मान र शशाङ्क कोइराला पनि युनाइटेड भएर आउनु पर्यो भन्ने चाहना हो। हाम्रो पनि त्यो चाहना हामीलाई राम्रै लाग्यो, गलत लागेन। र त्यो चाहना अनुसार नै हामीहरू अगाडि बढौँ भन्ने छलफल गरेका छौँ। यसपछि हामीले केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरूसँग भेट्छौँ, सरसल्लाह गर्छौँ। एउटा त्यो कुरा हो। दोस्रो कुरा के छ भनेदेखि निर्वाचन जब हुन्छ, निर्वाचनमा अब सस्तो भाषा भने गुट हो। निर्वाचनमा त प्यानल बन्दछ। अब हामीले गुट भनिदिन्छौँ। त निर्वाचन लड्दाखेरि खालि आफ्नै गुटको मानिस, आफ्नै समूहको मानिस, आफ्नै प्यानलको आधारमा मात्रै जित्न सकिँदैन। त्यो बिपी कोइरालाको पालादेखि अहिलेसम्म हेर्नु भने बिपीले चुनाव लड्नुभयो, गिरिजाओले चुनाव लड्नुभयो, त्यसै तपाईँको सुशील कोइराला चुनाव लड्नुभयो सभापतिको लागि, र शेरबहादुर चुनाव लड्नुभयो अहिलेसम्म होइन। नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा सभापतिको लागि जस्तो प्रणालीमा पनि जसले चुनाव लड्नु भएको छ, सबैले आफ्नै समूहको समर्थकहरूलाई प्यानलमा राखेर टिम बनाएर समर्थन बाँडेर जित्नुभएको। कसरी जित्नुभएको थिएन? बिपी कोइरालाले त सुवर्ण शमशेर, गणेश मान्जी र सूर्यप्रसाद उपाध्यायको सहयोग लिनुभएको थियो नि त, अनि मात्र जित्नुभयो उहाँले निर्वाचन। जनकपुरबाट नै बिपी कोइराला नेपाली काङ्ग्रेसको सभापति भन्ने निर्वाचन हुनुभएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो प्रयोजनको लागि पनि होइन, एकअर्कासँग छलफल त गर्नु पर्यो नि त। त्यस अर्थमा पनि मैले प्रकाश मान्जीसँग र शशाङ्कसँग छलफल गरिरहेको छु। अरू साथीहरू पनि छलफल। तपाईँले युवा पुस्ताका नेताहरूसित पनि भेटघाट गर्नुभयो, हो, कस्तो प्रतिक्रिया पाउनुभयो अथवा के? हामीहरूको यो प्रयासबाट खुसी हो। उहाँहरूको चिन्ता के छ भनेदेखि अब हामीलाई उहाँले अहिले दोस्रो पुस्ताको भन्नुहुन्छ, शेरबहादुरजी, रामचन्द्रजी पछिको पुस्ता भन्नुहुन्छ। उहाँहरू आफूलाई हामी पछिको तेस्रो पुस्ताको हुनुहुन्छ। उहाँहरूको चिन्ता र सरोकार के हो भनेदेखि तपाईँहरूकै पालो आएन भनेदेखि हाम्रो पालो कहिले आउला। त्यस कारण तपाईँहरू अब अग्रसर हुनु पर्यो। तपाईँको यो आफ्नो पुस्ताको नेतृत्वको भूमिका निर्वाह गर्न सक्नुभयो भनेदेखि हामीलाई पनि अर्को पुस्ताको बेलामा आउँदाखेरि सहज हुन्छ भन्ने चिन्ता हो। र त्यो एउटा स्वाभाविक चिन्ता हो। र त्यस्तै हामीहरूको यो प्रयास, मेरो यो प्रयासलाई उहाँले एप्रिसिएट प्रशंसा गर्नुभएको छ। ठिकै छ भन्नुभएको छ र यसको पक्षमै छौँ, तपाईँको प्रयासको पक्षमै छौँ भनेर भन्नुभएको छ उहाँले। यो पार्टीमा चाहिँ पहिलादेखि नै दुई धारको राजनीति देखिन्छ नेपाली काङ्ग्रेसभित्र। यसपालि के त्यसमा केही परिवर्तन आउँछ अथवा केही त्यस्तो देख्नुहुन्छ? होइन, 2 धार 3 धार धेरै धार छ। म 2 धार मात्रै भन्दैन। अब त्यो 2 धार भन्दा जस्तो उम्मेदवारको पहिलादेखि नै कोइराला एन्टी कोइराला भन्ने पनि होइन। अब यसलाई त्यो धार भन्दा पनि के हुन्छ भनेदेखि वैचारिक आधारमा धारको निर्माण हुनुपर्दछ भन्ने पक्षमा हुँ। अब जति धार छ, अब व्यक्तिको हिसाबमा अलग अलग धार छ। व्यक्तिको हिसाब जो शेरबहादुरजी, रामचन्द्रजी अलग अलग धार भयो। त्यस्तै तपाईँको सिटोलाजीको यो 13औं महाधिवेशनमा सिटोलाजीले एउटा धार निर्माण गर्नुभयो। अब सबैको समूहमा, शेरबहादुरजीको समूहमा पनि, रामचन्द्रजीको समूहमा पनि। अब रामचन्द्रजीको समूहमा अहिले शेखरजी, प्रकाश मानजी, शशाङ्कजी उम्मेदवार हुनुहुन्छ। कतिवटा धार मान्ने? अब शेरबहादुरको टिममा म उम्मेदवार देखिरहेको छु, गोपाल मानजीको नाउँ आएको छ हिजो अस्ति। अब त्यस कारणले यो धार भनेको त्यसरी नै लिनु पर्छ पर्दैन भन्ने कुरा यो तपाईँहरूको विषय हो। यो हामी त अब सक्रिय रहन्छौँ, राजनीति गरिरहन्छौँ। पार्टीको निर्णय प्रक्रियामा, पार्टीको नीति निर्माणमा, पार्टीको कार्यक्रमहरूमा हामीहरूले छलफल गर्छौँ र अन्ततः एउटै निर्णय हुन्छ। नीति सम्बन्ध पनि एउटै हुन्छ, कार्यक्रम पनि एकै किसिमको हुन्छ र त्यसैलाई कार्यान्वयन गर्दा हामी सबै लाग्छौँ। त्यसैले धार रहन्छ पनि, एउटै 2टा 3टा धारहरू होइन, धेरै धारहरू हुन्छ। र
र सबै धारहरू मिलेर आखिर एउटा मूल धार बन्छ। यो काङ्ग्रेसमा अहिले चाहिँ जस्तो हिन्दू धर्मका पनि कुराहरू आएको छन्, अनेक कुरामा चाहिँ वैचारिक स्पष्टता पनि कतिपय विषयमा छैन भनिन्छ। यो महाधिवेशनले त्यसलाई चाहिँ एउटा निकास दिएर होइन, यो निकास अलरेडी छ। के छ भनेदेखि हेर्नुहोस्, अहिले धर्मनिरपेक्ष शब्दावली संविधानमा परेको छ। त्यस कारण यो संविधानमा के विषय हो भन्ने सन्दर्भमा अध्ययन गर्नु पर्यो भने त्यो भन्ने हो। हिन्दू राज्य भनेको तपाईँको पहिलोको बिपी कोइरालाको पालाको संसदीय प्रणालीमा पनि संविधानमा हिन्दू राज थिएन। जब संसदीय प्रणालीलाई समाप्त पारेर राजा महेन्द्रले पु गरेर राजा महेन्द्रले तानाशाही सुरु गर्यो, 2019 सालमा जब उसले राजा महेन्द्रले संविधान दियो, निर्दलीय संविधान हो, त्यो बेला मात्रै हिन्दू राजको भनेर राखेर। अब समाज त हिन्दू प्रधान समाज त हो, म आफू पनि हिन्दू छु, हिन्दू हुन म गर्व गर्छु, म हिन्दू आचरण हिन्दू आस्थालाई मान्दछु। यो निजी कुराहरू हुन्। अब त्यस कारणले राज्यको बारेमा विवाद छैन। राज्य के हो भनेदेखि कुनै धर्मको हुँदैन, राज्य सबै धर्मको लागि समान हो। राज्यको सामनामा सबै धर्म समान। त्यही पनि हाम्रो संविधानमा त धर्मनिरपेक्षता लेखेर पनि सनातन धर्मको संरक्षण गर्दै रहनेछौँ भने पनि भनेको छ नि त। सनातन धर्म भनेको त हाम्रो त हिन्दू धर्म नै हो। त मूल कुरा के हो? धार्मिक स्वतन्त्रता हो। धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता मेरो विचारमा नेपालको सन्दर्भमा पर्यायवाची हो। त्यसमा यसले कतिपय कुराहरू भ्रम भएर, जस्तो भनौँ न समाजवादकै बारेमा त कुरा हुन्छ। ल बिपीको समाजवाद छोड्यो काङ्ग्रेसले भन्छ। अब कम्युनिस्टहरूको मार्क्सको समाजवाद हो कि, लेनिनको समाजवाद हो कि, माओको समाजवाद हो कि, बिपीको समाजवाद हो कि, होइन? यो समाजवादको परिभाषा पनि जसरी तपाईँको थरीको छ, त्यस्तै धर्मनिरपेक्षताको धार्मिक स्वतन्त्रताको परिभाषा पनि थरी छ। धर्मनिरपेक्षताको एउटा प्रसङ्ग के अर्थमा यहाँ आरोप लगाउन थालेको छ, धर्मनिरपेक्षता भनेको त धर्म विरोधी हो भनेर हो। ठिकै छ, कसैको लिए होला। कम्युनिस्टहरूले धर्मलाई अफिम मान्दछ, हामीले धर्मलाई त जीवनको एउटा पद्धति मान्दछौँ, मार्ग मान्दछौँ। त्यस कारणले त्यो धर्मनिरपेक्षताको अर्थ अफिमको रूपमा होइन। तर अब काठमाडौँमै तपाईँको यहाँ त बुद्ध जन्मिएको देश हो, बुद्ध धर्म पनि छ नि त। बुद्ध र हिन्दू धर्मावलम्बीहरूको बिचमा भयङ्कर टकराव थियो नि त बुद्धकै जीवनकालमा, अहिले पनि छ। काठमाडौँ उपत्यकामा हेर्नुहुन्छ भने बौद्धिस्टहरूको बाहुल्य बढी छ। त्यस कारणले सबै धर्मले समान रूपमा अवसर पाउनु पर्दछ। सबै धर्म एक अर्काप्रति सहिष्णु हुनुपर्दछ र धार्मिक स्वतन्त्रता नै हो। धर्मनिरपेक्षताको मूल आधार भनेको, मूल तत्त्व नै भनेको धार्मिक स्वतन्त्रता हो। यसमा कसैले के गर्छ भने उही भ्रम फैलाइदिन्छ कि त्यही हो बहुलवाद। कम्युनिस्टहरू भन्छ नि, कम्युनिस्ट बहुलवाद हाम्रो डिक्सनरीमा छँदै छैन। अब बहुलवाद नभइकन त बहुदलीय पनि हुँदैन, लोकतन्त्र पनि हुँदैन। हो त्यस्तै हो कि हो। काङ्ग्रेसको अहिलेको प्रमुख चुनौती चाहिँ के मान्नुहुन्छ तपाईँ? काङ्ग्रेसको प्रमुख चुनौती भनौँ, एजेन्डा भनौँ के छ भने, हामीले जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली तपाईँको ल्याएका छौँ, देशको राज्य संरचनालाई पुनर्संरचना गरेको छौँ, त्यसको रक्षा गर्नु र त्यसको सफल तपाईँको सञ्चालन गर्नु, प्रणालीको रक्षा गर्नु। प्रणालीको रक्षा गरेर मात्र पुग्दैन, त्यसको सफल सञ्चालन गर्नु र सफल सञ्चालन गरेर जनताको दैनिक जीवन तपाईँको सुखद र समृद्ध बनाउनु, नेपाललाई शान्ति बनाउनु। यही हो अहिलेको नेपाली काङ्ग्रेसको उद्देश्य भनौँ। हस् त, धन्यवाद। हामीलाई नेपाल खोजलाई समय दिनुभयो, त्यसको लागि हार्दिक आभार। धेरै धेरै धन्यवाद तपाईँले मलाई तपाईँको नेपाल खोजमा मेरो कुरा पार्टीको लागि, देशको लागि भन्ने अवसर दिनुभयो। तपाईँले र तपाईँको सम्पूर्ण दर्शक र श्रोताहरूलाई म आभार प्रकट गर्न चाहन्छु।